आज हामी लिक्विडको सर्फेस टेन्सन भनेको कस्तो प्रोपर्टी हो भनेर डिस्कस गर्छौं। त्यसपछि अर्को लास्ट प्रोपर्टी अफ लिक्विड भनेर हामीले चाहिँ भिस्कोसिटी पढ्छौं है। अब यो दुईटा मात्रै बाँकी छ लिक्विडमा, देन वी स्टार्ट सोलिड। अब यो सर्फेस टेन्सनको बारेमा चाहिँ तिमीहरूले फिजिक्समा चाहिँ एकदम डिटेलमा पढ्छौ, त्यही भएर केमिस्ट्रीमा चाहिँ जस्ट अब 2 मार्क्सको लागि हो, सोधिहाल्यो भने अहिले चाहिँ जेनरली। ओके, अब सर्फेस टेन्सन है, अब यो अलिकति यसको फिजिकल मिनिङ चाहिँ हामी डिस्कस गर्छौं। अरु म्याथमेटिकल पार्टहरु चाहिँ सबै तिमीहरूको फिजिक्समा आउँछ, न्यूमेरिकलहरु पनि तिमीहरूले पढ्छौ धेरै नै सर्फेस टेन्सनको फिजिक्समा, तर केमिस्ट्रीमा त्यस्तो केही पनि पढ्दैन। जस्ट यसको फिजिकल मिनिङ है, ठ्याक्कै सर्फेस टेन्सन भनेको कस्तो प्रोपर्टी हो लिक्विडको र यसको दुईवटा इफेक्ट छ ड्यू टु द सर्फेस टेन्सन हैन। टु इफेक्ट्स आर भेरी इम्पोर्टेन्ट। दुईटा इफेक्टको बारेमा हामी पढ्छौं। एउटा इफेक्टलाई भन्छ लिक्विड ड्रप्स आर स्पेरिकल इन सेप है। लिक्विड ड्रप्स ट्राई टु मेन्टेन स्पेरिकल सेप। वाइ भनेर एउटा सोध्न सक्छ, किन लिक्विडको ड्रपहरु चाहिँ प्राय जसो स्पेरिकल सेप बनाएर बस्छ, स्पेरिकल सेपमा बस्न खोज्छ। एउटा यो एउटा इफेक्ट पढ्छौं। र अर्को क्यापिलरी एक्सन भनेर हामीले पढ्छौं। क्यापिलरी एक्सन भनेको क्यापिलरी ट्युबमा हामीले लिक्विडलाई राख्दा त्यहाँ दुईटा एक्सन हुन्छ कि लेभल अफ द लिक्विड इन द क्यापिलरी ट्युब राइजेस, यसलाई हामी राइज अफ लिक्विड इन अ क्यापिलरी ट्युब भन्छौँ। अर्को कि लिक्विड लेभल फल्स इन द क्यापिलरी ट्युब, र यसलाई हामी फल अफ लिक्विड इन अ क्यापिलरी ट्युब भन्छौँ। यो किन हुन्छ त? इन सम लिक्विड्स the level of the liquid in the capillary tube rises, and in some other liquid हैन the level of the liquid in the capillary tube falls. कुनै लिक्विडमा हो, कुनै लिक्विडमा चाहिँ कुनै लिक्विडलाई क्यापिलरी ट्युबमा राख्दा लिक्विडको लेभल राइज हुन्छ, कुनै लिक्विडलाई क्यापिलरी ट्युबमा राख्दा लिक्विडको लेभल फल हुन्छ। त्यही भएर यो राइज र फल हुने कारण के हो? यहाँ दुईटा फोर्सको हामीले कुरा गर्छौं, एउटा एडेसिभ फोर्स र अर्को कोहेसिभ फोर्स। यो दुईटा फोर्स मध्ये कुन फोर्स ग्रेटर हुन्छ त्यही अनुसार कि लिक्विडको लेभल राइज हुन्छ कि फल हुन्छ। हामीले यति कुरा पढ्ने हो है केमिस्ट्रीमा, अरु म्याथमेटिकल पार्टहरु केही पनि गर्दैनौं। र अब सर्फेस टेन्सन बुझ्नको लागि पहिला एउटा सिम्पल हामीले एउटा फिगर ड्रा गर्नुपर्छ, डिस्कस गर्नुपर्छ। यो फिजिक्समा नै आउँछ है, यो सबै फिजिक्समा रिपिट हुन्छ, केमिस्ट्रीमा जस्ट एकदम फिजिकल मिनिङ मात्रै दिएको छ हाम्रो सिलेबसले। सपोज एउटा कन्टेनरमा लिक्विड छ र त्यो लिक्विडका अब मिलियन बिलियन्स मलिक्युलहरु हुन्छन्, र मैले चाहिँ एउटा मलिक्युल चाहिँ सरफेसमा कन्सिडर गरेँ। सपोज यो एउटा लिक्विडको मलिक्युल हो सरफेसमा, र अर्को मलिक्युल अफ लिक्विड मैले लिक्विडको बिचतिर कन्सिडर गर्यो। यसलाई हामी बल्क मलिक्युल भन्छौँ है। बल्क भनेको बिचतिर, सबैतिरबाट लिक्विडले घेरेको मलिक्युललाई चाहिँ बल्क मलिक्युल भन्छ है। यो पुरै लिक्विड छ है, यो भाँडोमा पुरै लिक्विड हो, र मैले लिक्विडको एउटा मलिक्युललाई चाहिँ इन्लार्ज गरेर ठुलो देखाएको, रिप्रेजेन्ट गरेको मात्रै हो है। यो सबै यस्ता मलिक्युलहरु यहाँ मिलियन्स बिलियन्स ट्रिलियन्स जति पनि हुन सक्छ, र मैले दुईटा मलिक्युललाई चाहिँ हाइलाइट गरेर चाहिँ ठुलो साइजमा देखाउन गइरहेको छु। When a molecule of liquid is considered in the bulk है, bulk भनेको बिचतिर, यदि हामीले लिक्विडको मलिक्युललाई कन्सिडर गर्यौं भने के हुन्छ अरे भने, अब यो बल्क मलिक्युलको वरिपरि सबैतिर लिक्विड छ, त्यही भएर सबै मलिक्युलले यसलाई एट्र्याक्ट गरिरहेको हुन्छ, किनभने देयर इज इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन अमंग द मोलिक्युल्स अफ लिक्विड हैन। लिक्विडको मलिक्युल मलिक्युल बीचको फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई हामीले कोहेसिभ फोर्स भन्छौं। त्यही भएर यो बल्कमा भएको मलिक्युललाई सबैतिरबाट है अरु मलिक्युलले पनि एट्र्याक्ट गरिरहेको हुन्छ। यताबाट नि एट्र्याक्ट गरिरहेको हुन सक्छ, माथिबाट पनि एट्र्याक्ट गरिरहेको हुन सक्छ, तलबाट पनि एट्र्याक्ट गरिरहेको हुन्छ। भनेपछि हरेक साइडबाट यो बल्कको मलिक्युललाई अरु मलिक्युलले है, यसको नेबरिङ मलिक्युलले अथवा सराउन्डिङ मलिक्युलले एट्र्याक्ट गरिरहेको हुन्छ। यसको मतलब when a molecule is considered in the bulk of the liquid, then this bulk molecule is attracted from all possible directions by its surrounding molecule. So due to this, what is the force, net force acting on this bulk molecule? The net force acting on this bulk molecule is 0, because the molecule in the bulk of the liquid is attracted from all possible directions
इक्वली सबैतिरबाट यो मलिक्युललाई इक्वली तानेपछि यो हरेक अपोजिट डाइरेक्सनको फोर्स के हुन्छ क्यान्सल हुन्छ हैन जसले गर्दा यो मलिक्युलमा एक्ट हुने नेट फोर्स जसलाई हामी रिजल्टेन्ट फोर्स भन्छौं इफेक्टिभ फोर्स भन्छौं त्यो चाहिँ 0 हुन्छ बल्कमा छ भने यदि मलिक्युल बट अब हामीले सरफेस टेन्सन भन्ने बित्तिकै यसलाई सरफेस फोर्स पनि भन्छ है टेन्सन भनेको फोर्स हो अब कस्तो फोर्स हो भन्दा सरफेसमा भएको मलिक्युलमा एक्ट हुने फोर्स हो त्यही भएर यो सरफेस टेन्सनको फिजिकल मिनिङ बुझाउनको लागि मैले चाहिँ दुईटा मलिक्युल कन्सिडर गरिरहेको छु अब फिजिक्समा नि तिमीहरु यसरी नै पढ्छौ होला लेट्स होप सो हैन त्यति बेला क्लियर हुन्छ पहिला केमिस्ट्रीमै पढ्ने भयो यसको मिनिङ त्यही भएर पछि तिमीहरुले फिजिक्समा नि यो रिपिट हुन्छ त्यति बेला झन् क्लियरली बुझ्लौ हैन फिजिक्सको सरले झन् कसरी बुझाउनु हुन्छ हैन मैले चाहिँ अहिले दुईटा मलिक्युल कन्सिडर गरे है सरफेस टेन्सन भन्ने बित्तिकै लिक्विडको सरफेसमा भएको मलिक्युलको लागि मात्रै एप्लाई हुने फोर्स हो क्या त्यही भएर मैले एउटा मलिक्युल बल्कमा कन्सिडर गरे अनि यो बल्कमा भएको मलिक्युलमा चाहिँ नेट फोर्स अथवा रिजल्टेन्ट फोर्स के हुन्छ 0 हुन्छ किनभने द मलिक्युल इन द बल्क अफ द लिक्विड इज अट्र्याक्टेड फ्रम अल पोसिबल डाइरेक्सन सो डिफरेन्ट फोर्सेस एक्टिङ अन दिस मलिक्युल क्यान्सल फ्रम अपोजिट डाइरेक्सन एन्ड द नेट फोर्स बिकम्स 0 त्यही भएर यो बल्कमा भएको मलिक्युलमा इफेक्टिभ फोर्स चाहिँ 0 हुन्छ त्यही भएर यो मलिक्युल सबैतिरबाट तानिया छ तर पनि कतैबाट नतानिएको जस्तो हुन्छ किनभने सबैतिरबाट इक्वली तानेपछि यसमा नेट फोर्स के हुन्छ 0 हुन्छ जस्तै एउटा मान्छेलाई दुईटा हातमा चाहिँ दुईतिरबाट दुईटा मान्छेले बराबर फोर्सले तानिएपछि तान्न त तानिरहेछ नि त त्यहाँ इक्वली तानिरहेछ तर त्यो मान्छे कतै पनि जाँदैन लेफ्टतिर पनि जाँदैन राइटतिर पनि जाँदैन किनभने उसलाई दुवैतिरबाट इक्वली तानेपछि नेट फोर्स एक्टिङ अन द पर्सन बिकम 0 भने जस्तै हो यहाँ पनि है त्यही भएर बल्कमा यदि लिक्विडको मलिक्युल छ भने त्यो मलिक्युललाई सबै पोसिबल डाइरेक्सनबाट अरु मलिक्युलहरूले एट्र्याक्ट गर्छ जसले गर्दा नेट फोर्स एक्टिङ अन द बल्क मलिक्युल इज 0 ओके बट व्हेन वी कन्सिडर अ मलिक्युल अफ लिक्विड एट द सरफेस तर हामीले लिक्विडको मलिक्युललाई जब सरफेसमा कन्सिडर गर्छौं सरफेस भनेपछि त अब माथिपट्टि भयो त्यहाँ भन्दा माथि त एयर छ बाहिर हो त्यो सरफेसमा भएको मलिक्युललाई चाहिँ तलतिरबाट मात्रै अरु लिक्विडको मलिक्युलहरूले तान्ने भयो किनभने माथि त हावा छ हैन अब हावाको मलिक्युलले नि तान्न त सक्छ दुईटा मलिक्युल बीच फोर्स अफ एट्र्याक्सन त हुन्छ तर लिक्विड मलिक्युलको फोर्स अफ एट्र्याक्सनको कम्प्यारिजनमा एयरको मलिक्युलको फोर्स अफ एट्र्याक्सन चाहिँ नेग्लिजिबल हुन्छ त्यही भएर यसलाई माथिबाट हावाले नि तान्छ भनेर नि हामीले भन्न सक्छौं सरफेसली तर त्यो फोर्स नेग्लिजिबल हुन्छ त्यही भएर when we consider a molecule of liquid at the surface है लिक्विडको मलिक्युललाई जब हामीले सरफेसमा कन्सिडर गर्छौं then the molecule of the liquid at the surface is attracted only from downward direction तलतिरबाट मात्रै तानिन्छ किनभने लिक्विडका मलिक्युल त तल मात्रै छन् सरफेसको लागि त सरफेस भनेको त सबैभन्दा माथिको लेयर भयो हैन सबैभन्दा माथिको लेयरको लिक्विडको मलिक्युललाई तलतिरबाट मात्रै अरु मलिक्युलले तान्ने भयो जसले गर्दा द नेट फोर्स एक्ट इन डाउनवर्ड डाइरेक्सन जसले गर्दा नेट फोर्स चाहिँ तलतिर तानिन्छ सरफेसमा भएको मलिक्युलमा चाहिँ नेट फोर्स डाउनवर्ड डाइरेक्सनमा एक्ट हुन्छ अब यो त मैले एउटा मलिक्युलको लागि देखाएँ हैन यहाँ त अब मलिक्युल त सबै टच भएर बसिरहेछ सबै मलिक्युलमा यसरी नै डाउनवर्ड डाइरेक्सनमा के हुन्छ फोर्स अप्लाई हुन्छ जसले गर्दा सरफेसमा भएको मलिक्युलहरु तलतिर भनेको टुवर्ड्स द बल्क अफ द लिक्विड है लिक्विडको बल्कतिर तानिन्छ सो ड्यू टु दिस है वास्तवमा सरफेस टेन्सन भनेकै यही तलतिर तानिने फोर्स नै हो तर यो तलतिर तानिने फोर्सले गर्दा के हुन्छ भने द अप्पर सर्फेस अफ द मलिक्युल एट द सर्फेस गेट्स स्ट्रेच जस्ट लाइक अ स्ट्रेच रबर व्हिच इज अंडर टेन्सन and this is called surface tension है मैले एउटा मलिक्युलको लागि मात्रै फिगर बनाएँ तिमीहरुले अब इमेजिन गर न यससँग जोडिएको अर्को मलिक्युल अर्को मलिक्युल छ सबै मलिक्युल चाहिँ तलतिर तानिन्छ तलतिर तानिएपछि के हुन्छ अरे भने यो सबै मलिक्युलको अप्पर सर्फेस है तलबाट फोर्सले तानेपछि माथितिरको सर्फेस चाहिँ स्ट्रेच हुन जान्छ अरे तन्किन जान्छ अरे जस्ट लाइक स्ट्रेच रबर व्हिच इज अंडर टेन्सन हैन जब हामीले रबरलाई तानिदिन्छौं अथवा डोरी बानी राखेको छ भने त्यो डोरीलाई तलबाट हामीले झुनिएपछि त्यो डोरी
के हुन्छ स्ट्रेच हुन्छ टेन्सनमा हुन्छ हो फोर्स भनेकै टेन्सन हो त्यस्तै यहाँ सर्फेसमा भएको लिक्विडका मलिक्युलहरूलाई तलबाट अरू मलिक्युलले तानेपछि सर्फेसमा भएको मलिक्युलहरूको अपर सर्फेस चाहिँ स्ट्रेच हुन जान्छ अरे तन्किन जान्छ अरे हैन अन्डर टेन्सनमा हुन्छ अरे हो त्यही स्ट्रेच हुन जाने फोर्स जुन फोर्स यहाँ क्रिएट भइरहेछ तलबाट लिक्विडको मलिक्युलले तानेर त्यही फोर्सलाई नै सर्फेस टेन्सन भनेर भनियो त्यही भएर सर्फेस टेन्सन भनेको सर्फेसमा भएको मलिक्युलहरूमा एक्ट हुने फोर्स र यसको डिरेक्सन चाहिँ कता हुन्छ डाउनवार्ड है डाउनवार्डको मतलब लिक्विडको बल्कतिर भनेको सर्फेसबाट तलतिर जहाँ चाहिँ लिक्विड छ धेरै त्यो डिरेक्सनमा चाहिँ सर्फेस टेन्सन चाहिँ एक्ट हुन्छ त्यही भएर सर्फेस टेन्सन भनेको यसलाई सिम्पली अब हामीले डिफाइन सर्फेस टेन्सन भन्यो भने सबै अब यो प्रोसेस यसरी बल्कमा मलिक्युल कन्सिडर गर्ने सर्फेसमा कन्सिडर गरेर सबै कुरा लेख्न त सक्दैनौँ होइन 1 र 2 मार्क्सको लागि होइन हामीले सिम्पली 1 सेन्टेन्समा डिफाइन गर्नु पर्यो र यसको म्याथमेटिकल डेफिनेसन पनि छ है अब फिजिकल मिनिङ चाहिँ यो द नेट इनवार्ड फोर्स एक्जर्टेड हो अन अ मलिक्युल अफ लिक्विड एट द सर्फेस है सर्फेसमा भएको लिक्विडको मलिक्युलमा इनवार्ड डिरेक्सन भनेको यो डाउनवार्ड डिरेक्सनमा अथवा लिक्विडको बल्कतिर एक्जर्ट हुने फोर्सलाई नै हामीले सर्फेस टेन्सन भन्छौँ यो चाहिँ फिजिकल मिनिङ हो है त्यही भएर डिफाइन सर्फेस टेन्सन भन्यो भने सर्फेस टेन्सन क्यान बी डिफाइन्ड एज द नेट इनवार्ड पुल भनेको त्यही लिक्विडतिर माथि त हावा छ हैन लिक्विड चाहिँ तलतिर छ मलिक्युलहरू त्यही भएर द नेट इनवार्ड पुल अथवा फोर्स exerted on a molecule of liquid at the surface is called surface tension र अब सर्फेस टेन्सनलाई म्याथमेटिकल्ली पनि डिफाइन गरेको छ अब यो म्याथमेटिकल डेफिनेसन र यसको म्याथमेटिकल रिलेसनहरू चाहिँ तिमीहरूले फिजिक्समा पढ्छौ यहाँ पनि म म्याथमेटिकल्ली चाहिँ डिफाइन गर्छु अब ठ्याक्कै सर्फेस टेन्सन भनेको कति हुन्छ कसरी मेजर गर्ने त्यसको लागि त हामीले म्याथमेटिकल हैन यसको डेफिनेसन थाहा पाउनु पर्यो म्याथमेटिकल रिलेसनहरू पढ्नु पर्यो त्यो चाहिँ फिजिक्समा पढ्छौ हैन तर म्याथमेटिकल डेफिनेसन चाहिँ म यहाँ डिफाइन गरिदिन्छु ओके म्याथमेटिकल्ली चाहिँ सर्फेस टेन्सनलाई अब मेजर गर्नु पर्यो भने हैन यसलाई चाहिँ कसरी डिफाइन गरिएको छ भने यो सर्फेसमा भएको मलिक्युलमा है सर्फेसमा भएको मलिक्युलमा एउटा युनिट सेन्टिमिटर लेन्थको एउटा इमेजिनरी लाइन ड्र गर्ने है सपोज यो सर्फेसमा भएको मलिक्युल हो मैले युनिट सेन्टिमिटर लेन्थ भनेको 1 सेन्टिमिटर लेन्थको एउटा इमेजिनरी लाइन ड्र गरे है सर्फेसमा भएको लिक्विड मलिक्युल सँग हो एउटा इमेजिनरी लाइन हामीले इमेजिन गर्ने 1 सेन्टिमिटर लेन्थको अनि त्यो हामीले कन्सिडर गरेको इमेजिन गरेको 1 सेन्टिमिटर लेन्थको इमेजिनरी लाइनसँग परपेन्डिकुलर हुने गरेर है परपेन्डिकुलर हुने गरेर अथवा एट राइट एंगलमा चाहिँ हो डाउनवर्ड डिरेक्सनमा फोर्स एक्ट हुन्छ अरे त्यो फोर्सलाई नै सर्फेस टेन्सन भन्ने रे म्याथमेटिकल त्यही भएर मैले 1 सेन्टिमिटर लेन्थको एउटा इमेजिनरी लाइन इमेजिन गरे र अब यो लाइनसँग राइट एंगल हुने गरेर भनेको परपेन्डिकुलर हुने गरेर जुन भनेको यो एंगल 90 डिग्री हुने गरेर इनवर्ड डिरेक्सनमा जुन फोर्स एक्ट हुन्छ सपोज यो इनवर्ड फोर्स हो यो फोर्सलाई नै सर्फेस टेन्सन भन्ने है यसरी चाहिँ डिफाइन गरेको छ फिजिक्सले अथवा म्याथमेटिकल्ली त्यही भएर म्याथमेटिकल्ली सर्फेस टेन्सन can be defined as the force acting at right angle अथवा force acting perpendicularly केसँग perpendicularly to an imaginary line of unit length कति unit length 1 meter कि 1 centimeter imaginary line of unit centimeter length हो drawn to the molecule of liquid at the surface at rest अरे है रेस्ट कन्डिसन चाहिँ फिक्स हुनु पर्यो लिक्विडको मोलिक्युल सर्फेसमा हुनु पर्यो एउटा कुरो अर्को कुरो त्यो मोलिक्युल चाहिँ रेस्ट कन्डिसनमा हुनु पर्यो हो त्यति बेला त्यो सर्फेसमा भएको रेस्ट कन्डिसनमा भएको लिक्विडको मोलिक्युलमा हो यदि हामीले सर्फेसमा 1 सेन्टिमिटर लेन्थको हो एउटा इमेजिनरी लाइन कन्सिडर गर्यौं ड्र गर्यौं भने त्यो 1 सेन्टिमिटर लेन्थको इमेजिनरी लाइनसँग परपेन्डिकुलर हुने गरेर राइट एंगलमा डाउनवर्ड डिरेक्सनमा जति फोर्स एक्ट हुन्छ अरे त्यो फोर्सलाई नै सर्फेस टेन्सन भन्ने
है। र अब अरू फर्दर म्याथमेटिकल पार्टहरू, अब यो सर्फेस टेन्सनलाई ब्यालेन्स गर्ने त्यहाँ अर्को फोर्स हुन्छ, त्यो फोर्स भनेको वेट अफ द लिक्विड हो, वेट अफ द लिक्विडलाई एमजी भन्छ हो, त्योसँग इक्वल गर्ने म्याथमेटिकल पार्टहरू चाहिँ सबै फिजिक्समा आउँछ। केमिस्ट्रीमा कुनै पनि म्याथमेटिकल पार्ट छैन है, यति कुरा बुझ्ने हो तिमीहरू। त्यही भएर सर्फेस टेन्सन भनेको लिक्विडको सर्फेसमा भएको मलिक्युलमा एक्ट हुने फोर्स हो, जुन चाहिँ तलतिर एक्ट हुन्छ डाउनवर्ड डिरेक्सनमा हो। एउटा यो कुरो बुझ्नु पर्यो। र अर्को म्याथमेटिकल्ली चाहिँ कति हुन्छ अरे सर्फेस टेन्सन भन्दा हो, म्याथमेटिकल्ली सर्फेस टेन्सन इज द फोर्स एक्टिङ एट राइट एङ्गल to an imaginary line of unit centimeter length drawn to the molecule of liquid at the surface which is at the condition of rest। यति कुरा बुझ्ने हो। र यसको अब युनिट है फोर्स पर युनिट एरिया के अरे फोर्स पर युनिट लेन्थ हो। म्याथमेटिकल्ली सर्फेस टेन्सन भनेको फोर्स पर युनिट लेन्थ है, 1 सेन्टिमिटर लेन्थमा एक्ट हुने फोर्स भनेपछि यसको एसआई युनिट भनेको फोर्स बाई एरिया हो। र अब फोर्सलाई हामीले न्युटनमा मेजर गर्यौँ भने हैन, फोर्स बाई लेन्थ, एरिया हैन, फोर्स बाई लेन्थ। अब न्युटन पर मिटर एसआई युनिट हो। र अब यो फोर्स चाहिँ एकदमै ठुलो फोर्स होइन हैन, यो स्मल म्याग्निट्युडको फोर्स हो। त्यही भएर स्मल म्याग्निट्युडको फोर्सलाई चाहिँ हामीले अब साना युनिटमा मेजर गर्दा यो मोर एप्रोप्रिएट हुन्छ। त्यही भएर यसलाई हामीले फोर्स पर मिटर भन्दा पनि डाइन पर सेन्टिमिटरमा चाहिँ बढी एक्सप्रेस गर्छौँ। त्यही भएर यसको सिजिएस युनिट चाहिँ डाइन पर सेन्टिमिटर है। यति कुरा बुझ्नु पर्यो। र त्यसपछि भनेको यसको कन्सिक्वेन्सेस अथवा इफेक्ट, दुईटा इफेक्ट। वाइ लिक्विड ड्रप्स आर स्पेरिकल इन सेप, लिक्विड ड्रप किन स्पेरिकल सेप बनाएर बस्न खोज्छ, अर्को क्यापिलरी एक्सन, यो दुईटा चाहिँ बढी सोधिरहेछ। यति कुरा हो हामीले केमिस्ट्रीमा पढ्ने। ओके, अब लेख्दैछौँ है त। यो फिगर चाहिँ तिमीहरूले बनाउने है एउटा बल्बमा, अनि यो मैले यो म्याथमेटिकली डिफाइन गर्दा 90 डिग्री यस्तो यस्तो कोरेको यो बनाउनु पर्दैन है। यसरी 90 डिग्री बनाएर 1 सेन्टिमिटर कन्सिडर गरेर तिमीहरूलाई त्यो कुनै पनि बुकले बुझा हुँदैन। मैले त्यो डेफिनेसनलाई, म्याथमेटिकल डेफिनेसनलाई चाहिँ बुझ्नको लागि चाहिँ तिमीहरूलाई यसरी देखाइदिया हो है। त्यो बुझ्नको लागि मात्रै हो, त्यसरी कोरेर चाहिँ देखाउनु पर्दैन है। ठ्याक्कै म्याथमेटिकल्ली कसरी डिफाइन गरिएछ भनेर बुझाउनलाई मात्रै मैले त्यो कोरिदिया हो। दुईटा मलिक्युल चाहिँ कन्सिडर गर्नै पर्छ है। तिमीहरूले जहाँसम्म लाग्छ मलाई फिजिक्सको बुकहरूमा पनि यस्तो फिगरहरू देखाएको छ। दुईटा मलिक्युल, यो चाहिँ यसलाई मलिक्युल अफ लिक्विड इन द बल्क भन्छ है, अ बल्क मलिक्युल भन्छ, अ बल्क है, BULK, यो बल्क मलिक्युल हो, अ बल्क BULK, बल्क मलिक्युल, बल्क मलिक्युल। र यो माथिको मलिक्युललाई मलिक्युल अफ लिक्विड एट द सर्फेस हो, यो अ सर्फेस मलिक्युल, अ सर्फेस मलिक्युल, a surface molecule। Okay, go on writing. When a molecule of liquid is considered in the bulk, when a molecule of liquid is considered in the bulk, when a molecule of liquid is considered in the bulk, then the molecule, the bulk molecule, then the molecule is attracted. Then the molecule, the bulk molecule, then the molecule is attracted from all possible directions। सर उता साइड को थोरै देखिरहेको छैन हो, त्यसमा केही छैन। ए अगाडिको यति होला। When a molecule of liquid is considered in the bulk, then the molecule is attracted from all possible directions by its surrounding, molecules।
When a molecule of liquid is considered in the bulk, then the molecule is attracted equally one है यहाँ छुटे छ, then the molecule is attracted equally. तानिएर मात्रै भएन नि, सबैतिरबाट इक्वली तानिनु पर्यो अनि बल्ल नेट फोर्स 0 हुन्छ. Then the molecule is attracted equally from all possible direction by its surrounding molecule, and the net force है, net भनेको resultant जसलाई इफेक्टिभ पनि भनिन्छ, and the net or resultant भनेको effective, and the resultant force acting on the molecule, resultant force, net force acting on the molecule भनेको bulk molecule, on the molecule becomes 0. Net force अथवा resultant force अथवा effective force acting on the bulk molecule becomes 0. But when a molecule of liquid, when a molecule of liquid is considered, when a molecule of liquid is considered at the surface, when a molecule of liquid is considered at the surface, but when a molecule of liquid is considered at the surface, then the molecule is attracted, then the molecule is attracted only from, then the molecule is attracted only from downward direction, downward, then the molecule is attracted only from downward direction, then the molecule is attracted only from downward direction, and the net force act inward है, इनवर्ड भनेको डाउनवर्ड हो है, लिक्विड तिर एक्ट हुन्छ भनेको नेट फोर्स, एन्ड द नेट फोर्स एक्ट इनवर्ड, दैट इज टुवर्ड्स लिक्विड, दैट इज टुवर्ड्स बल्क भन्ने नि हुन्छ. नेट फोर्स एक्ट इनवर्ड, दैट इज टुवर्ड्स बल्क भनेको लिक्विडको तलतिर एक्ट हुन्छ, र यही तलतिर एक्ट हुने फोर्सलाई नै हामीले के भन्ने हो त, सर्फेस टेन्सन. र यो सर्फेस टेन्सनले गर्दा लिक्विडको अप्पर सर्फेस चाहिँ एकदम स्ट्रेच भएर तन्किएर बसेको हुन्छ, व्हिच इज लाइक अ स्ट्रेच रबर अन्डर टेन्सन है, तन्किएको रबर जस्तै स्ट्रेच भएर बसेको हुन्छ. ओके, दिस द नेट इनवर्ड पुल भनेको फोर्स है, the net inward pull, that is force exerted on a molecule of liquid, the net inward pull or force exerted on a molecule of liquid at the surface is called surface tension, What is surface tension भन्यो भने जस्ट हैन यति मात्रै लास्ट लेख्नु हुन्छ, द नेट इनवर्ड पुल or force exerted on a molecule of liquid at the surface is called surface tension. र अब यसलाई हामीले फर्दर म्याथमेटिकली है डिफाइन गर्ने अनि यसको दुईटा इफेक्टको बारेमा हामीले डिस्कस गर्छौं. Mathematically, surface tension can be defined
mathematically surface tension can be defined as the force, defined as the force acting at right angle. Mathematically, surface tension can be defined as the force acting perpendicularly भनिनुहुन्छ अथवा force acting at right angle. केसँग right angle? To an imaginary. हामीले इमेजिन गर्ने हो 1 सेन्टिमिटर लेन्थको लाइन जसलाई हामी टेन्जेन्ट पनि भन्छौँ है सर्कलको हैन जस्तै यो लिक्विड ड्रपलाई हामीले स्पेरिकल एजुम गर्छौं यो सर्कल जस्तै हो त्यही भएर तिमीले सर्कलमा टेन्जेन्ट भन्ने के हो पढिसकेका छौ हैन त्यो सर्कलको एउटा मात्रै पोइन्टमा टच गर्ने लाइन हो जोसँग चाहिँ हैन त्यसको अब अर्को लाइन चाहिँ परपेन्डिकुलर छ भने त्यो टेन्जेन्ट भन्छौं भनेर तिमीले सर्कलमा नि पढाएको छौ नि त्यही भएर mathematically surface tension can be defined as the force acting at right angle to an imaginary line of unit length. Unit length भनेपछि अब युनिट भनेको एकाइ लेन्थ हो एकाइ भनेपछि 1 मिटर 1 सेन्टिमिटर नि हुन सक्छ तर यहाँ चाहिँ 1 सेन्टिमिटर फिक्स गरेर यसलाई डिफाइन गरेको छ imaginary line of unit length that is 1 centimeter length. Force acting at right angle to an imaginary line of unit centimeter length that is 1 centimeter length to the molecule of liquid at the surface and in rest. Mathematically, surface tension can be defined as the force acting at right angle to an imaginary line of unit centimeter length that is 1 centimeter length drawn to the molecule. Drawn DRAWN. त्यो इमेजिनरी लाइन चाहिँ ड्रा गर्नु पर्यो केसँग त्यही सर्फेसमा भएको लिक्विडको मोलिक्युलसँग length drawn to the molecule of liquid at the surface and in rest. The SI unit of surface tension is Newton per meter. And CGS unit is dyne per centimeter. Dyne per centimeter. Dyne per centimeter. अब यसको दुईटा इफेक्ट है यो धेरै सोधिरहेको छ इफेक्ट भाइ लिक्विड ड्रप्स आर स्पेरिकल इन शेप भनेर ओल्ड इज गोल्डमा तिमीहरुलाई धेरै चोटी सोधेको छ यो 1 मार्क्स क्वेशन फर्स्ट गर्दा हो सर क्वेशन फर्स्ट के रे त्यो क्वेशन फोर्सले गर्दा हो सर हो क्वेशन फोर्सले गर्दा नै हो सरफेस टेन्सन भनेकै त्यही हो तलतिर मोलिक्युलले लिक्विडको मोलिक्युलले तलतिर तान्छ त्यो फोर्सलाई नै हामीले कोहेसिभ फोर्स भन्ने हो जसले गर्दा माथिको सरफेस चाहिँ तन्किएर बस्छ के त्यो तन्किएर बस्ने इफेक्ट नै सरफेस टेन्सनको इफेक्ट त्यही भएर
लिक्विड ड्रप किन स्पेरिकल सेपको हुन्छ है? यो नेट अलिकति अनस्टेबल आइरहेछ खै किन हो यहाँ? तिमीहरूले क्लियरली त सुनिरहेछौ नि होइन? नेट अनस्टेबल भनेर यहाँ बेला बेला दिइराख। अब त्यो लिक्विडको ड्रपहरू स्पेरिकल सेपमा बस्नुको कारण चाहिँ के हो भने अब लिक्विडको होइन अब एउटा ड्रपमा त त्यहाँ लिक्विडको हजारौँवटा मलिक्युलहरू हुन्छ नि त। त्यो सबै मलिक्युल चाहिँ तलतिर तानिन्छ ड्यू टु सर्फेस टेन्सन है, ड्यू टु कोहेसिभ फोर्सले गर्दा। अनि के हुन्छ त त्यो स्पेरिकल सेपमा चेन्ज हुन्छ। र स्पेरिकल सेपमा चेन्ज हुँदाखेरिको फाइदा चाहिँ के हो भन्दा फर अ गिवन भोल्युम अफ लिक्विड है, लिक्विडको भोल्युम फिक्स समान हो, द्याट इज फर अ गिवन भोल्युम अफ लिक्विड द सर्फेस एरिया इज मिनिमम फर अ स्पेरिकल सेप। क्या जब सेप चाहिँ स्पेरिकल हुन्छ नि सर्फेस एरिया मिनिमम हुन्छ। सर्फेस एरिया मिनिमम गराउने काम नै यो सर्फेस टेन्सनको चाहिँ मेन इफेक्ट हो। त्यही भएर द इफेक्ट अफ सर्फेस टेन्सन इज टु रिड्युस टु मिनिमाइज द सर्फेस एरिया अफ द लिक्विड टु द मिनिमम। लिक्विडको सर्फेस एरियालाई सकेसम्म मिनिमम गर्ने काम, सानो बनाउने काम नै यो सर्फेस टेन्सनको मेन इफेक्ट हो। त्यही भएर सर्फेस एरिया मिनिमम अकुपाई गर्नको लागि हो लिक्विड ड्रप्सहरू स्पेरिकल सेपमा चेन्ज भइदिन्छ। यो चाहिँ ड्यू टु इफेक्ट अफ सर्फेस टेन्सन नै हो। त्यही कोहेसिभ फोर्सले गर्दा नै लिक्विडको ड्रप चाहिँ स्पेरिकल सेपमा बस्न खोज्छ एउटा। र अर्को भनेको चाहिँ क्यापिलरी एक्सन है त। अब लेख त इफेक्ट्स अफ सर्फेस टेन्सन भनेर। इफेक्ट्स अफ सर्फेस टेन्सन यसको दुईटा मेजर इफेक्ट छ हो सर्फेस टेन्सनको। एउटा लिक्विड ड्रप्स आर स्फेरिकल इन शेप, व्हाई आर लिक्विड ड्रप्स होइन ट्राई टु एटेन स्पेरिकल सेप भन्छ होइन। त्यही भएर मैले यो लिक्विड ड्रप्स आर स्पेरिकल इन सेप इज वान इफेक्ट अफ सर्फेस टेन्सन। अब किन स्पेरिकल हुन्छ भन्दा ड्यू टु द इफेक्ट अफ सर्फेस टेन्सन नै हो। त्यही भएर यसलाई कसरी लेख्ने भने द इफेक्ट अफ सर्फेस टेन्सन, द इफेक्ट अफ सर्फेस टेन्सन, the effect of surface tension is to reduce the effect of surface tension is to reduce the area of the surface area of liquid. The effect of surface tension is to reduce the surface area of liquid to minimum है। सकेसम्म लिक्विडको सर्फेस एरियालाई मिनिमम गर्ने काम चाहिँ यो सर्फेस टेन्सनको के हो त इफेक्ट हो। द इफेक्ट अफ सर्फेस टेन्सन इज टु रिड्युस द सर्फेस एरिया अफ लिक्विड टु मिनिमम फर अ गिवन भोल्युम, फर अ गिवन भोल्युम अफ लिक्विड, for a given volume of liquid, comma, the surface area is minimum, the surface area is minimum. For a given volume of liquid, the surface area is minimum for a spherical shape. For a given volume of liquid, the surface area is minimum for a spherical shape. For a given volume of liquid, the surface area is minimum for a spherical shape, and due to the effect of surface tension, due to the
effect of surface tension, liquid drops try to maintain अथवा attain try to maintain spherical shape. भनेर यति लेख्नु पर्यो। अब यो टाइम सिट दिन लायो अनि जोइन गर्ने अनि फर्मेसन अफ लिड सर्ट पनि यस्तै हैन सर? केमा फर्मेसन अफ लिड सर्ट भनेको नि यस्तै हैन? हो लिडको पनि हो हैन। अब धेरैमा छ तिमीहरूलाई मर्करी छ नि, मर्करी पारो मर्करी ड्रप्सहरू पनि सबै स्फेरिकल सेपमा हुन्छ, किनभने त्यसमा त एकदम बढी सर्फेस टेन्सन हुन्छ है। सर्फेस टेन्सन एकदम बढी हुन्छ यो मर्करीको। अब त्यो क्यापिलरी एक्सनमा नि आउँछ मर्करी, त्यही भएर मर्करी जहिले पनि एकदम गोलो मात्रै भएर बस्छ, स्फेरिकल सेपमा हुन्छ एकदमै। अब सर्फेसमा नि डिपेन्ड गर्छ है, त्यो लिक्विडलाई हामीले चाहिँ एकदमै स्मुथ सर्फेसमा राखिदिने हो